चुनौतीदेखि डराउनु हुँदैन। नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँ सबैलाई स्वागत छ। 20 फेब्रुअरी 2018 देखि युट्युबले आफ्नो मोनेटाइजेसन पोलिसीमा चेन्ज गर्दैछ, जस अनुसार 12 महिनामा पछिल्लो 12 महिनामा 4000 घण्टा 4000 आवर्स वाच टाइम तपाईको युट्युबमा हुनुपर्ने छ। साथै 1000 सब्स्क्राइबर पूरा भएका च्यानलहरुलाई मात्र मोनेटाइज गराइने छ र यदि तपाईको दुईटा ती क्राइटेरियामा ती रिक्वायरमेन्टमा कुनै पनि एउटा कमी छ भने तपाईको च्यानल मोनेटाइज भइसकेको च्यानल पनि डिमोनेटाइज गर्ने छ। र आज हामी हेर्ने छौं कसरी वाच टाइम क्याल्कुलेसन गर्ने, वाच टाइम हाम्रो युट्युब च्यानलमा कहाँ गएर हेर्ने र त्यो वाच टाइम र भ्युजमा के कम्पेरिजन छ र हामी भ्युज बढी हुँदैमा वाच टाइम किन बढी हुँदैन र भ्युज र वाच टाइमको कम्पेरिजन, साथै हामी वाच टाइम कसरी क्याल्कुलेट गर्ने मिनेटमा, डेजमा र हामीले आफ्नो च्यानलमा वाच टाइम कहाँ गएर हेर्ने म त्यसको बारेमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको श्रृंखला सुरु गर्नुभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल यो सब्स्क्राइब अप्सन हुन्छ, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिइरहेका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ वाच टाइम। म एउटा एक्सेल सिट खोल्छु, यहाँ एक्सेल सिटमा बनाएको छु। हामीले टोटल रिक्वायर्ड वाच टाइम भनेको 4000 आवर्स हो, जुन लास्ट 12 मन्थ्स भनेको एक वर्ष भित्र तपाईको च्यानलको वाच टाइम 4000 घण्टा पुग्नु पर्ने छ। र हामीले जुन वाच टाइम हेर्छौं त्यो चाहिँ नर्मल्ली मिनेट्समा दिएको हुन्छ आफ्नो च्यानलमा, र हामीले यसलाई कति दिनको भयो भने चाहिँ कति दिन वाच टाइम भयो भने हामीले 4000 आवर्स कम्प्लिट हुन्छ भनेर हेर्ने छौं। र यहाँ चाहिँ रिक्वायर्ड टाइम भनेको 4000 आवर्स भयो र 4000 आवर्स हामी एक दिनमा 24 घण्टा हुन्छ भने हामी 4000 आवर्सको लागि कति दिन चाहिन्छ त भने 4000 आवर्सलाई हामी यदि 24 आवर्स डिभाइड गरौँ, 4000 आवर्सलाई 24 डिभाइड गर्दाखेरि 166.67 हुन्छ भनेको एटलिस्ट तपाईसँग 167 घण्टा वाच टाइम चाहिन्छ। 167 दिन वाच टाइम चाहिन्छ, 167 दिन वाच टाइम भयो भने तपाईको च्यानल इलिजिबल हुन्छ मोनेटाइजेसनको लागि। यसको साथसाथै तपाईसँग 1000 सब्स्क्राइबर पूरा भएको हुनुपर्छ। अब हामी यो चाहिँ वाच टाइम हामी डेमा क्याल्कुलेट गर्यौं र वाच टाइम नर्मली मिनेटमा दिएको हुन्छ र हामी वाच टाइमलाई मिनेटमै कसरी क्याल्कुलेट गर्छौं त हामीसँग टोटलमा 4000 आवर्स हामी रिक्वायर्ड वाच टाइम हो र 4000 आवर्सलाई हामी मिनेटमा डिभाइड गर्नको लागि पर आवर्समा 60 मिनेट हुन्छ भने हामी अब यहाँ जाउँ हाउ मेनी मिनेट्स इन 4000 आवर्स भनेको चाहिँ 4000 आवर्स इन्टु 60 गरिसकेपछि तपाईको 2,40,000 मिनेट पछिल्लो 12 महिनामा यदि वाच टाइम छ भने तपाईको च्यानल फेरि इलिजिबल हुन्छ र साथसाथै तपाईको च्यानलमा 1000 सब्स्क्राइबर हुनुपर्ने छ। र अब हामी यदि तपाईको च्यानलमा 2,40,000 मिनेट वाच टाइम पनि छ, या भन्नुको मतलब 167 दिन वाच टाइम छ भने अब तपाईको च्यानल मोनेटाइज हुन इलिजिबल हुन्छ। साथै अलरेडी तपाईको मोनेटाइज भएका च्यानलहरु जसमा 1000 सब्स्क्राइबर छन् र तपाईको यदि 2,40,000 मिनेट वाच टाइम छैन भने त्यस्ता च्यानलहरु 20 फेब्रुअरी देखि डिमोनेटाइज गरिने छ। र अब जाउँ हामी अलिकति वाच टाइम र भ्युजमा के अन्तर छ भनेर। मानौ हामीलाई रिक्वायर्ड वाच टाइम भनेको 4000 आवर्स हो, भनेको मतलब 4000 आवर्स भन्नुको मतलब 2,40,000 मिनेट हो। 2,40,000 मिनेट आउनको लागि यदि तपाईसँग पर भ्युज यदि कोही एकजनाले भिडियो हेर्छ र त्यो भिडियो हेर्ने मान्छेले 2 मिनेट हेर्छ यदि तपाईको भिडियो भने तपाईसँग 1,20,000 टोटल 12 महिनामा यदि 1,20,000 भ्युज भयो भने तपाईको 4000 आवर्स पूरा हुन्छ। यसलाई चाहिँ तपाईले 4,20,000 2,40,000 मिनेटलाई चाहिँ तपाईले आफ्नो नम्बर अफ एभरेज वाच टाइम कति छ त
पर भ्युज एभरेज वाच टाइम कति छ त्यसले डिभाइड गरिदिनु भयो भने यहाँ देखिनेछ। यस्तै युनिक टोटल भ्युज भनेको 4000 × 60 लाई डिभाइड 2 मिनेटले हामीले नर्मल हामी एभरेज वाच टाइम थियो र यदि तपाईको पर भ्युज 2 मिनेट्सको एभरेज वाच टाइम छ भने 1,20,000 भ्युज हुनु आवश्यक छ। त्यस्तै यदि तपाईसँग 1 मिनेट तपाईको एउटा भ्युज बराबर कसैले आधी मिनेट पनि हेर्न सक्छ, कसैले 5 मिनेट पनि हेर्न सक्छ। नर्मली तपाईको च्यानलको एभरेज वाच टाइम भनेको 1 मिनेट मात्र छ। जस्तै 20 मिनेटको भिडियोलाई कसैले 1 मिनेट हेरेर छोड्यो भने 1 भ्युज त हुन्छ तर त्यसको वाच टाइम चाहिँ 1 मिनेट मात्र हुन्छ। जस्तो 20 मिनेटको भिडियोलाई कसैले 5 मिनेट हेर्यो भने तपाईको वाच टाइम 5 मिनेट हुन्छ वाच टाइम, तर भ्युज चाहिँ 1 हुन्छ, 1 भ्युज हुन्छ। यसरी यदि कोही मान्छेले 1 मिनेट मात्र हेर्यो भने तपाईको भ्युज चाहिँ 2,40,000 चाहिनेछ। त्यस्तै यदि तपाईको नम्बर अफ पर भ्युज यदि 5 मिनेट वाच टाइम छ, तपाईको एभरेज वाच टाइम चाहिँ पर भ्युज 5 मिनेट छ भने तपाई 48,000 मात्र भ्युज भयो भने 48,000 भ्युज भयो भने तपाईले सजिलै आफ्नो च्यानलको रिक्वायरमेन्ट 4,000 आवर्स वाच टाइम पुरा गर्न सक्नुहुन्छ। यदि तपाईको 1 मिनेट छ भने 2,40,000 भ्युज हुन आवश्यक छ। त्यसै तपाईको एभरेज वाच टाइम पर भ्युज चाहिँ 2 मिनेट छ भने 1,20,000 भ्युज हुन आवश्यक छ। अब जाउँ इलिजिबिलिटी क्राइटेरिया भनेको 1,000 सब्स्क्राइबर, त्यस्तै 2,40,000 मिनेट वाच टाइम इन 2,40,000 मिनेट वाच टाइम वा 167 डेज वाच टाइम भनेको एउटै हो। यो पछिल्लो 12 महिनामा पुरा हुनुपर्ने छ र तपाईले आफ्नो वाच टाइम चेक गर्नको लागि क्रिएटर स्टुडियोमा जानुस् र च्यानल एनालाइटिक्समा जानुस् र वाच टाइम भनेर दिएको हुन्छ र त्यहाँ तपाईले 365 डेज पछिल्लो 365 दिन या एनुअली तपाईले चेक गर्नुपर्ने हुन्छ। म्यानुअली राख्नु पनि सक्नुहुन्छ र यसरी 365 डेजको वाच टाइम यदि तपाईसँग 2,40,000 मिनेट छ भने तपाईको च्यानल इलिजिबल हुन्छ मोनेटाइजेसनको लागि। र यदि तपाईको च्यानलमा 2,40,000 भन्दा कम सब्स्क्राइबर छ या 2,40,000 भन्दा बढी 2,40,000 भन्दा कम मिनेट वाच टाइम छ भने पनि तपाईको च्यानल डिमोनेटाइज हुन्छ। यदि मोनेटाइज भइसकेको छैन भने यदि तपाईको सब्स्क्राइबर 1,000 भन्दा कम छ तर वाच टाइम बढी भए पनि तपाईको डिमोनेटाइज हुन्छ। यो दुवै रिक्वायरमेन्ट तपाईले फुलफिल गर्नुभयो भने मात्र तपाई सस्टेन गर्न सक्नुहुन्छ र मोनेटाइज गर्नको लागि पनि यो दुवै क्राइटेरिया तपाईको पूरा हुनुपर्ने हुन्छ तपाईको च्यानलमा। अब जाउँ हाम्रो च्यानलमा जाउँ र कसरी वाच टाइम हेर्ने त। अब यो नेपाली तालिमको च्यानलमा म तपाईलाई यहाँ चाहिँ सुरुवातमा तपाईले क्रिएटर स्टुडियो भनेको छ, यो क्रिएटर स्टुडियोमा क्लिक गर्नु होला। क्रिएटर स्टुडियोमा क्लिक गर्न साथ तपाईको ड्याशबोर्ड खुल्ने छ तपाईको च्यानलको र यहाँ एनालाइटिक्समा तपाई क्लिक गरिदिनु होला। सुरुवातमा क्रिएटर स्टुडियो त्यसपछि एनालाइटिक्समा क्लिक गर्नुस्। एनालाइटिक्समा क्लिक गरेपछि यहाँ ओभरभ्यूमा जानेछ। ओभरभ्यूमा तपाई यहाँ वाच टाइम भनेर यहाँ देख्न सक्नुहुन्छ। वाच टाइम यहाँ वाच टाइम, यो वाच टाइममा तपाई क्लिक गरिदिनुस्। वाच टाइममा क्लिक गरिसकेपछि म अलिकति जुम वाच टाइममा क्लिक गरिसकेपछि तपाई यहाँ माथि जानु होला। यो चाहिँ 28 दिनको वाच टाइम भनेको 7,560 मिनेट मात्र रहेछ र यसरी तपाईले पर डे को वाच टाइमको ग्राफ पनि हेर्न सक्नुहुन्छ। यो ग्राफलाई तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ, वीकली ग्राफ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्राफ मात्र भयो र यहाँ दिएको छ 7,560 मिनेट र भ्युज भनेको 2,868 भ्युजमा चाहिँ लास्ट 28 डेजमा जम्मा भएछ 7,560 र यहाँ टाइम तपाईले देख्न सक्नुहुन्छ। र तपाईले लास्ट 12 महिनाको हेर्नको लागि यहाँ टाइम फ्रेम हेर्नुपर्ने हुन्छ र यहाँ चाहिँ लास्ट 365 डेज भनेर अप्सन छ। लास्ट 365 डेज भनेको 12 महिना भयो र यहाँ तपाई क्लिक गरिदिनुस्। यहाँ क्लिक गरिदिनु भएपछि यहाँ 18,938 मिनेट भयो। भन्नुको मतलब 2,40,000 पुरा भएको छैन र म क्याल्कुलेट गरेर देखाउँछु। 2,40,000 प्लस हुनुपर्ने मसँग जम्मा 18,938 छ भनेको मतलब 2,21,000
062 भ्युज मिनेट वाच टाइम पुगेको छैन र यो च्यानल चाहिँ डिस्क्वालिफाइड हुन्छ किनकि यहाँ चाहिँ 2,40,000 मिनेट चाहिँ वाच टाइम पुरा भएको छैन भन्नुको मतलब 4,000 आवर्स वाच टाइम पुरा भएको छैन। हामीले यहाँ गएर तपाईले यसरी हेर्नुभयो भने यहाँ अलिकति 13 डेज 3 आवर्स भनिएको छ भन्नुको मतलब हामीले चाहिँ 165 डेज वाच टाइम चाहिन्छ जम्मा 13 डेज 3 आवर्स मात्र छ। त्यसै कारणले यो च्यानल इलिजिबल छैन र सब्स्क्राइबर यदि 1000 सब्स्क्राइबर पुगेन भने पनि इलिजिबल हुँदैन र यहाँ तपाईले देख्नुहुन्छ यहाँ चाहिँ वाच टाइम पुगेको छैन र यदि तपाईको अलरेडी मोनेटाइज च्यानल भए पनि यदि वाच टाइम यहाँ गएर तपाईले एनालिटिक्समा जानुस् फेरि म एकपटक भन्छु एनालिटिक्समा जानुस् र यहाँ वाच टाइममा हेर्नुस् यहाँ रेट देखाएको वाच टाइममा हेर्दाखेरि यहाँ तपाईले डेट राखेर हेर्नुस् र यहाँ दिएको वाच टाइममा यदि 2,40,000 मिनेट छैन या तपाईले यहाँ क्लिक गरेर हेर्दाखेरि 167 डेज पुगेको छैन वाच टाइम भने तपाईको च्यानल इलिजिबल हुँदैन र तपाईको च्यानल यदि इलिजिबल छैन भने तपाईले आफ्नो क्वालिटी कन्टेन्ट साथसाथै भाइरल टपिकहरुमा ट्रेन्डिङ टपिकहरुमा भिडियो बनाएर आफ्नो वाच टाइमलाई बढाउन सक्नुहुन्छ र एटलिस्ट डेमा एउटा भिडियो चाहिँ बनाउनुस् जसले गर्दा तपाईको वाच टाइम पनि बढ्दै जान्छ र सक्नुहुन्छ भने धेरै भन्दा धेरै भिडियो अपलोड गर्नुस् र आफ्नो YouTube मोनेटाइजेसन पोलिसीलाई ध्यान दिनुस् र कम्युनिटी गाइडलाइन्स साथसाथै कपिराइट स्ट्राइकलाई ध्यान दिनुस्। यदि तपाईको च्यानल मोनेटाइज हुनुभन्दा पहिला कुनै पनि स्ट्राइक आयो भने पछि तपाईले जब मोनेटाइज गर्न अप्लाई गर्नुहुन्छ तपाईको मोनेटाइज नहुन सक्छ र त्यो टाइम पिरियडलाई तपाईले क्रस गर्नुपर्ने हुन्छ र फरक थप झमेलाहरू आइपर्न सक्छन् र यसको लागि तपाई केयरफुल हुनुहोला भन्दै नडराउनुहोस् किनकि हामीले काम गर्दै जाँदाखेरि यस्ता समस्याहरू आइपर्छन् र सायद क्रिएटरहरूको लागि राम्रो होस् भनेर बनाइएको हो यो क्राइटेरिया पनि र हामीले आफ्नो मेहनत गर्दै जाने हो। यदि हामी सफल पक्कै भइन्छ यदि हामीले आफ्नो मेहनतलाई जारी राख्यौं भने भन्दै आजको श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।